बर्दघाट को समृद्धि को लगी जनप्रतिनिधि शिक्षा स्वास्थ्य कृषि पर्यटन का जो काम जो सब में पुर्यान को लगी देश विदेश में जो बर्दघाट को विकास को काम में यहाँ को सहयोग सदैं अज बड़ी भाग बड़ी यहाँ लग्न र बर्दघाट को समृद्धि का लगी सहकार करें अगड़ी बढ़ना हमी जनप्रतिनिधि यहाँस सदैं सहकार करें जाने प्रतिबद्धता व्यक्त करना चाहूँ तो यहाँ एटा राज्य को चौथो अंग हमीर विकास निर्माण को काम करते कहीं कतई हमें अलझ्यौं अलमल्यौं रामले काम के जनता सित संबंधित भएन भने यहाँ सजग बनाएर हामीलाई एउटा मार्ग निर्देशन पनि पत्रकार साथीहरुले यो बाटो अलिकति गलत भयो कि भन्ने कुराहरु पनि राख्ने त हामी सजग भएर जनता को हरेक सेवा ग्राहीहरुलाई सरल र किसिमले काम अगाडि बढाउनको लागि यहाँहरुको त्यो खालको सजगता पनि रहोस् र एक आपसमा जनप्रतिनिधि पत्रकार साथीहरुको एउटा नङ मासुको सम्बन्ध राखेर हामी बर्दघाटको समृद्धिको लागि अगाडि बढ्ने प्रतिबद्धताका साथ अन्तमा यो प्रथम व्यक्तिमा अधिवेशनबाट आउनुभएका सबै अध्यक्ष लगायत पदाधिकारी साथीहरुको सफल कार्यकालको शुभकामना व्यक्त गर्दै आफ्नो भनाई पुर्याउँछु। हस्, धन्यवाद। नागरिकको र जन यो चाहिँ जनप्रतिनिधिहरुको यो भावनालाई पनि मध्यनजर गर्दै यहाँहरुले आफ्नो स्वच्छ तरिकाले निष्पक्ष तरिकाले यहाँहरुले आफ्ना सोचहरु आफ्ना देखाइहरुलाई जनतासम्म पुर्याउने प्रयत्न पक्कै गर्नुहुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। र यो लोभ र डर चाहिँ सँगै हुन्छ। यहाँहरु लोभमा पर्नु भएन भने डराउनु पर्दैन। यहाँहरु निडर हुनुभएन भने निडर हुनुभएन भने लोभी हो भन्ने अर्थ लाग्छ। यसर्थमा यो लोभ र डरलाई सँगै रहने हुनाले त्यो दुईटै कुरालाई छोडेर यहाँहरु निष्पक्ष र निडर भएर यहाँको नागरिकहरुको पक्षमा जनताको पक्षमा यहाँका विकास निर्माण का पक्षमा यहाँहरुको कलम यहाँहरुको त्यो सञ्चारको सेट चलिरहोस् र यो संस्थाले पनि हामीले जुन बर्दघाट नगरपालिकामा हामी जनप्रतिनिधि भइसकेपछि यहाँको सञ्चार जगत एक रूपतामा आओस्, यसले आफ्ना जे जे क्रियाकलापहरु फंक्सनहरु हो त्यो चाहिँ एउटा पत्रकारिता सञ्चारको धर्म अनुसार निर्वाह गरोस् र त्यो निर्वाह गर्ने कुराले चाहिँ हामीलाई पनि कहीँ न कहीँ हामी कमजोरीतर्फ लाग्यौँ भने हामीलाई गचगच्याउने खबरदारी गर्ने काम गरोस् र हामीले गरेका राम्रा कामहरू र भएका उपलब्धिहरूलाई यसले फेरि अरू समग्र देशभरि विदेशमा समेत प्रचार प्रसार गर्ने काम गरोस् भन्ने अपेक्षा जुन थियो यसले त्यसलाई साकार रूप धारण गरेको प्रति खुसी पनि व्यक्त गर्दै र यहाँहरूको सम्पूर्ण सफल र सार्थक कार्यकालको शुभकामना व्यक्त गर्दै मेरो भनाई अन्त्य गर्छु। धन्यवाद, नमस्कार। संस्थागत हितमा, सामाजिक हितमा, बर्दघाट नगरको विकासका हितमा, पेसागत सुरक्षाको हितमा, सञ्चार र सञ्चार गृहको सुरक्षाको हितमा हामी कटिबद्ध भएर जानेछौँ भन्ने वचनबद्धता व्यक्त गर्दै मेरो भनाई अन्त्य गर्छु। धन्यवाद, नमस्कार।